मेरो कविताको शीर्षक छ घर र मरभूमि। प्रिय परदेशी आज ठ्याक्क एक वर्ष पुरा भएको छ। तिम्रो बुढो बाबुले त्यो खेत जोत्न नसक्ने भएपछि तिम्रो खेत बाँझो भएको, त्यो खेत मरभूमि जस्तो भएको, तिमी परदेश हिँड्ने बेलामा तिम्री आमाले तिम्रो निधारमा रातो अक्षता टाँसिदिएपछि तिमी हिँड्ने बाटोभरि आफ्नो छाती ओछ्याइदिएकी हुन्। जब तिमीले त्यही छातीमाथि कुल्चिएर गयौ, आज त्यो छाती मरेको छ, त्यो छाती मरुभूमि जस्तो भएको छ। रातभरि गलामा हिराको हार र हातभरि सुनका चुरा लगाइदिने बाटा गरेर एका बिहानै तिमीले त्यो भन्ज्याङ काटेपछि मात्र तिम्री प्रियसीले देखाएकी हुन आँसु। रुदा रुदा आज ती आँखाबाट आँसु बग्दैनन्, ती आँसा सुकिसकेका छन् र आज ती आँखा पनि मरुभूमि जस्ता भएका छन्। तिमी परदेश हिँडेको वर्षदेखि तिम्री बहिनीले लगाउँदिनन् आँगनमा मखमली र सयपत्री। आज त्यो आँगन सुन्ने भएको छ, त्यो आँगन खल्लो भएको छ र त्यो आँगन मरुभूमि जस्तो भएको छ। प्रिय परदेशी तिमीलाई त्यो मरुभूमि भएको छाती त्यो मरुभूमि भएको आँखा र त्यो मरुभूमि भएको आँगन देखाउँछ र हरेक बिहान तिम्री प्रियसीले त्यो माथिको डाँडाबाट घाँस काटेर झर्दै गर्दा गाएको एउटा गीतको भाका पाइन खबरको झुक्का पनि सुनाउँछ। हे परदेशी, र तिमीसँग अन्तिममा एउटा यति अनुरोध गर्नुहुन्छ, आफ्नो घरलाई मरुभूमि गराएर गएको तिमी मरुभूमिलाई कदापि घर नगराउन गर्ने।